त तर झुसेले के हेरेको? कहाँ छ त्यो? के हेरे? नाम के हो त्यसको? झुसे हो झुसे के हेरे? झुसे भाइ झुसु भाइ यता हेर त झुसे झुसेलाई ननुहाएको बहुत दिन भइसक्यो। गिटार बजाउन थाल्यो। अब ऊ चाहिँ नि इसोमा बस्छ। उसलाई गरम भयो भने चाहिँ गरम भएपछि चाहिँ ऊ चाहिँ यहाँ गएर बस्छ, सुत्छ। अन्त गरम भयो झुसेलाई, गरम भयो राजा। Is learning to read and write. So from this day, 26th January 2021, he started to learn a Raja. Raja chai kahile pani school gaako chaina. So, Sano Dikin, he has been deprived of going school. So, he is around 11 years. 11 barsha ko cha. Tara pani ule sikeko chaina. So, hamile ulai homeschooling type ma. Ulai A, B, C, D sikaundai chu. Anta, usko aajko task A, learn garne. देन उसलाई यो सबै पेज भराउनु हामीले दिएको छ। हाई राजा भाइ, हे कि नै क्या सिक रह्यो आज? एबिसिडी। आज क्या सिका? एबिसिडी वो सब सिक रहा है। एबिसिडी सिक रहा है? हाँ। 0 1 2 भी सिकना है? हाँ। तो सब सिकना है। गुड। आज ए लिख कर दिखाओ तो, ये लिख कर दिखाओ तो, ये लाल कागज इधर। क्या हुआ उसको? ए ए ए क्या हुआ? सानोदेखिको उसले एउटा पनि सिकेको छैन, त्यही कारण हामीले उसलाई टाइम टाइममा अब उसलाई सिकाएको। And he is enjoying a lot and he loves to study. He is very happy to learn new things. Tara Juse is here. He doesn't know. He doesn't want to learn. Tara ule sabai bucha. Hi bhai. Hi bhai. ABCD na jani sabai bucha hai bhai le. Sab janta hai. Sab jancha ni. ABCD. Juse ka daju ju parasha. हेलो, आज चाहिँ म रिड गर्दैछु। के रिड गरेको? बुक। मैले गौरवलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ, ऊ चाहिँ एउटा पाण्डा हो भनेर। सो गरमको म सिलगढीमा छु, बागडुग्रामा छु, गरमै छ, तर हि इज ब्ल्याङ्केट बेरेर बसेको छ। पाण्डा हो, पाण्डा लेख्ना है। ये पढ़ लेंगे, ये इधर कर देंगे, फिर कौन सा? नहीं, बराबर तो आएगा। हाँ।
तभी दूसरा दूंगी, बराबर नहीं आएगा तो क्यों मैं दूसरा दूंगी तुमको? हाँ सब आयो भने मत दिन्छु, सब आएन भने किन दिनु? भन्नु हो भने चाहिँ राजाले एकछिन पर्खिन, राजाले चाहिँ मेरो हिन्दी पनि नेपाली पनि जम्बल डप गराइदिन्छ, अन्त उसको लागि चाहिँ आई हेभ टु स्पिक हिन्दी अल्सो नेपाली अल्सो ट्रान्सलेट गर्दैछु, ट्रान्सलेटर जस्तो भइसकेको छु, सो द्याट हि क्यान अन्डरस्ट्यान्ड वाट वी स्पिक, वाट आवर ल्याङ्ग्वेज इज, अन्त मैले उसको भाषा पनि सिक्दैछु। लु अब ए ए लेख, ए लेखो, ए अच्छी तरह साफ साफ लिखना है। इधर और एक वो ए यहाँ से स्टार्ट करना है, जैसे कि यहाँ किया ना वैसे ही वहाँ से करो, छोटा बड़ा। हाँ इसको कवर लगाओ, लाल तुमको नहीं चलाना है, लाल सिर्फ दीदी यूज करेंगी। हाँ के गरेको तिमीले? म झुसेको भात मासु पकाउँदैछु, एक केजी लिएर आएको थियो। म त भर्खर आएको हुनु चाहिँ, तर कहाँबाट भर्खर आएको? उयाँमाथि कोठाबाट आगो फुकेर अघि बसाउने चाहिँ तताले हो, तिमी नै गरिरहेको थियो। मैले ल्याएको होइन, माथिबाट कसले ल्यायो त्यो? माचिसहरू राख्दा हुन्छ त त्यो, यो प्लास्टिक चाहिँ काम लाग्छ। यो प्लास्टिक चाहिँ मलाई मनपर्छ र यो चाहिँ मैले नि उयो बिन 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 प्लास्टिकबाट निकालेर निकालेको यो। तर कसले फेके यो? त्यहाँनिर चाहिँ सबै हालेको थियो। तर कसले फेकेको त्यो चाहिँ? मैले त होइन नि त, बदमकोले खाएको। तर मैले त्यहाँ हालिनँ नि त, होइन मैले बाकपुक गलत गरेको, अस्ति कस्तो च्यात्नु साह्रो पऱ्यो, पालक पुलुक गलाइदिएको। यहाँ देखाउनु त, यो प्रेसर कुकर चाहिँ अल द वे फ्रम श्री बदाम ल्याएको मैले, अल द वे फ्रम श्री बदाम झुसेकै लागि हो। अन्त यो प्रेसर कुकर चाहिँ कालो भइसक्यो, धोएको हो तर पनि हातभरि कालो लागेको छ। यो प्रेसर कुकरमा चाहिँ अब जस्तै यो मिट चाहिँ मजाले पाक्छ, प्लस स्मोक हुन्छ जुन चाहिँ गनाउँछ त्यो चाहिँ पस्दैन, सो यो प्रेसर कुकरमा चाहिँ मिट मजाले गलेर पाकेर उसले मिठो गरेर खान्छ। हेलो, खाना खानु अहिले टाइम भएको छ 4:30। अब हामी सोरेङ कति बजी पुग्ने? ट्राफिक पुरा जाम थियो, अन्त अब हामी लन्च भनौँ न अब। हामी एउटा होटेलमा खाना खाँदैछौँ, हामीले चाहिँ भर्खर खाना खाइसक्यो, अन्त उठाकै रहेको न, अन्त हामी अब सिक्किम जाँदैछौँ। फुट्नेवाला छ ल, अच्छे से रखो, त्यो प्लेट फुट्छ अच्छे से ऊपर से रखो। कस्तो पद्दुखले बसिरहेको छ यहाँ, फुल प्याक झुसे त्यहाँ झुसे भाइ बडा भाइ
and he's driving. हामी सिलगढीबाट जहिले फर्किँदा कस्तो अँध्यारो हुन्छ, राति पर्छ प्रायः जस्तो सिलगढीबाट, हामी ढिलो नै आउँछ, लोड हुन्छ हाम्रो गाडीमा, त्यही कारणले गर्दा योपालि त यति बेसी सामान लोड हुन्थेन, तर त्यहाँ जति पनि घरमा भएको अनयुज आइटम्सहरू छ, जति पनि त्यो अनयुज आइटम्सहरू चाहिँ हामीले लिएर आएको, अन्त पुरा प्याक भएको छ, स्टिल गाडीमा खुट्टा राख्ने जग्गै छैन, म त यस्तरी चेप्टेर हाम्रैसँग गरेको, ढाड दुखिसक्यो, नाजा सुत्यो, झुसे पनि सुत्यो पछाडि, तर अब अलिक सिट नमिलेर लुगाले गर्दा उसमा सिटै मिलेन, सिट नमिलेको कारणले गर्दाखेरि चाहिँ उसलाई प्रब्लम भयो, अन्त हल्लेको हल्लेकै गरिरहेको छ, यस्तो प्रकारले ड्राइभ गर्दैछ, म त टुक्टिन आँटेको छ, म त यस्तो प्रकारले बसिरहेको छु, फेरि यस्तो प्रकारले हामी शिवराम पुग्यौँ, घर पुग्नु आँटेको छ, भर्खर हामी रुम पुग्यो, कति बज्यो हेर्छु ल टाइम, नौ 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 बजे, नौ बजे पुग्यो, खाना खायो, टु टायर्ड, सी यु नेक्स्ट भिडियो, सी यु इन द नेक्स्ट भिडियो, बाई बाई, गुड नाइट, स्विट ड्रिम्स।